अफगानिस्तानको एकपछि अर्को सहर कब्जामा लिएको चरमपन्थी विद्रोही संगठन तालिबानका लडाकु राजधानी काबुल प्रवेश गरेका छन्। यससँगै राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्। तालिबान सामु काबुल 3 महिना पनि नटिक्ने अमेरिकी गुप्तचर एजेन्सीको रिपोर्ट एक साता पहिला मात्र सार्वजनिक भएको थियो, तर त्यसको केही दिनमै तालिबान लडाकु काबुल प्रवेश गरेका छन्। राष्ट्रपति घानी सरकार सामु तालिबानसँग सङ्घर्ष गर्ने वा आत्मसमर्पण गर्ने मात्रै बाटो थियो, किनकि तालिबानले अफगानिस्तानका 34 मध्ये कम्तीमा 25 प्रान्तीय राजधानीमा कब्जा गरिसकेको छ। जलालबाद, गान्जी, फेरुजको जस्ता धेरै सहर त उसले बिना युद्ध नै जितेको थियो। अफगानी सेना तथा वरिष्ठ अधिकारीले आत्मसमर्पण गर्दै तालिबानलाई आफ्नो सहर सुम्पिरहेका छन्। आइतबार पनि नागनहर प्रान्तका गभर्नरले आत्मसमर्पण गरे, जसका कारण तालिबानले जलालबादलाई बिना युद्ध नियन्त्रणमा लिएको थियो। तालिबान पुनरोदयको सुरुवात 20 वर्ष अघि अफगानिस्तानको सत्ताबाट च्युत भएको तालिबानको पुनरोदयको सुरुवात 2019लाई मानिएको छ। त्यसअघिसम्म तालिबानले सरकारी र विदेशी सेनामाथि आक्रमण गरे पनि मुलुकका अधिकांश भूभाग र प्रान्तीय सहर अफगान सरकारकै नियन्त्रणमा थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले नै तालिबानलाई वार्ताको निम्तो दिए र 2019को सेप्टेम्बरको पहिलो साता सहमति भयो। यद्यपि सम्झौतामा हस्ताक्षर भने 2020को फेब्रुअरीमा भएको थियो। कतारको दोहामा भएको सहमतिमा अमेरिकाले अफगानिस्तानमा रहेका सबै आफ्ना सैनिक मे 2021 सम्म फिर्ता लैजाने उल्लेख गरेको थियो। त्यसअनुसार ट्रम्पले आफ्नो शासनकालमा अफगानिस्तानमा अमेरिकी सैनिकको सङ्ख्या 2500मा झारेको थियो। नोभेम्बरमा अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले जनवरीमा कार्यभार सम्हाले। बाइडेनले तालिबानसँग भएको शान्ति सम्झौतालाई निरन्तरता दिने र अफगानिस्तानमा रहेका सैनिकहरूलाई सेप्टेम्बरसम्म मात्र फिर्ता लिइसक्ने निर्णय गरे। उनी अमेरिकाले वार्ताका लागि निम्तो दिएदेखि तालिबान शक्तिमा आएको मान्छन्। जब म राष्ट्रपति बने मेरो सामु अर्को बाटो थिएन। हामीसँग आफ्नो र सहयोगी मुलुकका सेनालाई त्यहाँबाट सुरक्षित निकाल्ने चुनौती थियो, उनले भनेका छन्। टर्निङ पोइन्ट अमेरिकी सेनाले 2 जुलाईमा अफगानिस्तानको सबैभन्दा ठुलो एयरबेस बग्राम छोड्यो। तालिबान फेरि अगाडि बढ्नुको मुख्य कारण अमेरिकी सेनाले बग्राम एयरबेस छोड्नुलाई मानिएको छ, किनकि अमेरिकासँग शान्ति सम्झौताका बावजुद अफगान सेनामाथि आक्रमण गर्दै आएको तालिबानले महत्त्वपूर्ण भूभागलाई भने कब्जामा लिन सकेको थिएन। तर जब अमेरिकी सेनाले रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिएको बग्राम एयरबेस छोड्यो, तालिबान आक्रामक रूपमा अघि बढ्यो। एक साता नबित्दै पश्चिमी क्षेत्रमा रहेको प्रान्तीय राजधानी कालायनमा आक्रमण गर्यो। जुलाई 21मा तालिबानले अन्तर्राष्ट्रिय सीमा जोडिएका महत्त्वपूर्ण भूभाग आफ्नो कब्जामा लियो। सुरुमा उसले ताजिकिस्तान र उज्बेकिस्तानसँग सीमा जोडिएका क्षेत्रलाई आफ्नो नियन्त्रणमा लियो। पाकिस्तानसँग सीमा जोडिएको सहर स्पिन बोल्डक कब्जा गर्यो। अमेरिकी सेनाले बग्राम एयरबेस छाडेको 1 महिनापछि अगस्त 6मा तालिबानले पहिलो पटक निब्रुज प्रान्तको जारन सहरलाई नियन्त्रणमा लियो। त्यस यता निरन्तर उसले एकपछि अर्को प्रान्तीय राजधानीमा कब्जा जमाउँदै आइरहेको छ। पछिल्लो 10 दिनमा मात्र तालिबानले मुलुकका 2/3 भन्दा धेरै प्रान्तीय राजधानीमा नियन्त्रण लियो। अमेरिकी सेनाले बग्राम एयरबेस छाडेको 45 दिनमै अफगानिस्तानको अधिकांश भूभाग कब्जामा जमाएको छ, जबकि 1 महिना अघिसम्म सबै प्रान्तीय राजधानी अफगानिस्तान सरकारको कब्जामा थियो। किन यति कमजोर छ अफगान फौज? अमेरिका र उसका सहयोगी मुलुकका सेनाले पछिल्लो 20 वर्षमा अफगानी सेनालाई तालिम दिँदै थप सशक्त र सक्षम बनाउँदै आएको दाबी गरेका थिए। उनीहरूले आफूहरूको उपस्थित तालिबानसँगको युद्धका लागि नभई अफगानिस्तानको सेनालाई सहयोग गर्नका लागि रहेको उनीहरूको दाबी थियो। तर अफगान सुरक्षा फौज तालिबानसँग 2 महिना पनि टिक्न सकेन। कागजिक रूपमा अफगानिस्तानमा सेना र प्रहरीको सङ्ख्या 3 लाख भन्दा धेरै छ, तर यो सङ्ख्या वास्तविकतामा भने कम हुन सक्ने जानकारहरूको भनाइ छ। युद्धमा ठुलो सङ्ख्यामा सैनिकको मृत्यु भएको, धेरैले सेवा छाडेको र चरम भ्रष्टाचार भएकोले सरकारी सैनिकको सङ्ख्या धेरै देखिएको उनीहरूको भनाइ छ। बीबीसीका अनुसार अफगान कमान्डरहरूले हुँदै नभएको सेनाको नाममा तलब बुझ्ने गरेको पाइएको छ। अफगानिस्तानका विशेष अमेरिकी महानिरीक्षक सिगरको पछिल्लो एक रिपोर्टमा पनि सेनाको भ्रष्टाचारबारे प्रश्न उठाइएको छ। सेनाको तलब सम्बन्धी तथ्याङ्क पारदर्शी नभएको उल्लेख छ। उनका अनुसार गत जुलाईसम्ममा अमेरिकाले अफगानिस्तानको सुरक्षाका लागि 88 अर्ब डलर खर्च गरेको छ, तर त्यो रकम सही रूपमा खर्च भएको नतिजा युद्धबाट देखिनुपर्छ। त्यसको ठिक विपरीत अफगानिस्तानका सैनिकले राम्रोसँग आफ्नो विमान तथा हतियार नै चलाउन नसकेको पाइएको छ। रोयल युनाइटेड सर्भिस इन्स्टिट्युटका ज्याक वाटिलका अनुसार सेनालाई हतियारहरू कसरी प्रयोग गर्ने भन्ने बारे थाहा थिएन। उनीहरूलाई जातिगत वा पारिवारिक सम्बन्ध केही पनि नभएको स्थानमा खटाइएको छ। त्यसले उनीहरूको आत्मविश्वास कमजोर बन्ने र आत्मसमर्पण गर्ने गरेको पाइएको छ।
अफगानिस्तानको सरकारले तालिबान विरुद्ध लड्न नसकेको भन्दै यसअघि नै रक्षा मन्त्रीलाई बर्खास्त गरिसकेको छ। त्यसो त तालिबानसँग पनि कति ठूलो लडाकु छ भन्ने थाहा पाउन झन कठिन छ। अमेरिकाको आतंकवाद नियन्त्रण केन्द्रका अनुसार तालिबानका प्रमुख लडाकुको संख्या 60,000 छ। अन्य चरमपन्थी समूह र समर्थक जोड्दा यो संख्या 2 लाख नाग्न सक्छ। साथै उसले लागु औषध कारोबार, विदेशी सहयोग र सरकारी सेनाबाट कब्जा गरिएको हतियारबाट आफ्नो क्षमता बढाउने बताइएको छ। के हो तालिबान? सोभियत सङ्घ फर्किएपछि सन् 1990 को दशकमा कट्टरपन्थी धार्मिक अभियान तालिबान सुरु भएको थियो। दक्षिण पश्चिमबाट आफ्नो प्रभाव विस्तार गरेको तालिबानले 1995 मा इराकसँग सीमा जोडिएको हेरात प्रान्त नियन्त्रणमा लिएको थियो। त्यसको एक वर्षमै राजधानी काबुल नियन्त्रणमा लियो र राष्ट्रपति बुरादु रब्बानीलाई हटाएर शासन सत्ता हातमा लियो। तर जब 2001 सेप्टेम्बर 11 मा अल कायदाले अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा हवाई आक्रमण गर्यो, करिब 3000 मानिसको ज्यान जाने गरी भएको आक्रमणपछि अमेरिकाले तालिबानको संरक्षणमा रहेका अल कायदा प्रमुख ओसामा बिन लादेनलाई बुझाउन भन्यो। तालिबानले लादेनको संलग्नता पुष्टि नभएको भन्दै बुझाउन अस्वीकार गर्यो। जवाफमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले अफगानिस्तान युद्धको सुरुवात गरेका थिए। त्यो वर्षको डिसेम्बरमा आइपुग्दा तालिबानको सत्ता धराशयी भयो। त्यसैगरी अमेरिका तथा नेटो सैनिक अफगानिस्तानबाट फिर्ता भएसँगै तालिबानले आफ्नो दबदबा बढाएको छ। तालिबानले आफ्नो चलखेल सुरु गरेको छ। तालिबानको बढ्दो प्रभावबाट सबैभन्दा बढी अफगानिस्तानका महिलाहरू प्रताडित बन्न थालेका छन्। द सन वेबसाइटको रिपोर्ट अनुसार तालिबानको व्यक्तिहरूले घर घरमा गएर केटी तथा महिलाहरूलाई खोजी उनीहरूलाई सेक्स गुलाम बनाइरहेको छ। द सनको रिपोर्ट अनुसार तालिबानका नेताहरू अब अफगानिस्तानका महिलाहरूलाई अपहरण गर्दै उनीहरूलाई जबरजस्ती विवाह गरेर सेक्स गुलाम बनाउने काम गरिरहेका छन्। तालिबानको यो हरकत इराक तथा सिरियामा रहेका इस्लामिक स्टेटको क्रूरतासँग मिल्दोजुल्दो रहेको छ। उनीहरू महिलाहरूलाई सेक्स गुलाम बनाउनका लागि एकदमै कुख्यात रहेका छन्। तालिबानले नियन्त्रणमा लिएको क्षेत्रबाट उनीहरूले 15 देखि 45 वर्षसम्मका महिलाहरूको लिस्ट बनाई तालिबानलाई बुझाउन आग्रह गरेको थियो, जबकि उनीहरूसँग आफ्नो केटाहरूको विवाह होस् भन्ने तालिबानको चाहना थियो। रिपोर्टका अनुसार अब तालिबानले जबरजस्ती यी उमेर समूहका किशोरी तथा महिलाहरूलाई घर घरबाटै उठाइरहेको छ। ब्लूबर्गको रिपोर्ट अनुसार यस प्रकारको हरकतसँगै तालिबानको कब्जामा रहेको क्षेत्रका महिलाहरूका लागि एकदमै चुनौती बढेर गइरहेको छ। र अहिलेको रिपोर्ट अनुसार अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्। विद्रोही संगठन तालिबानले धम्की दिएपछि उनले देश छाडेको अफगानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। तालिबानको धम्कीपछि उपराष्ट्रपति अब्दुल्लाह सलेहले पनि देश छाडेका छन्। पछिल्लो 10 दिनमा अफगानिस्तानका धेरै सहर विद्रोही संगठन तालिबानले आफ्नो नियन्त्रणमा लिएको छ। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिचेर अलमा चुज गर्नुहोला, ताकि हामीले अपलोड गरेका कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँ समक्ष सबैभन्दा पहिला पुगोस्। धेरै धेरै धन्यवाद।